प्रधानमन्त्री प्रचण्ड इटालीको रोम प्रस्थान, खाद्य तथा कृषि संगठनको सम्मेलनलाई सम्बोधन गर्ने। कांग्रेस कम्युनिष्टहरूको शत्रु हो भन्ने पारेर गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको दावी। पोखराको व्यस्त सड़क पृथ्वी चोकको चाइना पुलमा नो पार्किङ। नेपालको कम्युनिष्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सीओ छिर्न नदिने एयरपोर्टबाट कसरी त्यत्रो सुनपास भयो भन्दै तरुण दलका अध्यक्षले मागे गृहमन्त्रीको राजीनामा। बलियो कम्युनिष्ट पार्टी अहिलेको आवश्यकता रहेको पम्फा भूषालको भनाई। चीनको अर्को उच्चस्तरीय टोली नेपाल आउँदै, वर्तमान सरकार बीपी कोइरालाबाट प्रेरित रहेको उप प्रधानमन्त्री खड्काको भनाई। स्थानीय तहबाट सबै निमित्त प्रमुख प्रशासकीय अधिकृत हटाउने मन्त्री मोदीको प्रतिबद्धता। बाराको कलैयामा प्रहरी कार्यालय अगाडि चौथो दिन पनि राजनैतिक दलहरूको प्रदर्शन। चितवनको कालिकामा खोला फर्काएर बस्ती जोगाउने प्रयास। दोहोरी आइडलका यस शासन उत्कृष्ट 42 प्रतियोगी। नयाँ पार्टी उर्लदो खरे भएको कांग्रेस नेता रमेश लेखकको दावी। शनिबार सरकारी सवारी दुरूपयोग गर्ने ट्राफिकको नियन्त्रणमा। मणिपुर घटनामा पीड़ितका श्रीमानले भने देशका लागि लडे तर श्रीमतीको रक्षा गर्न सकिन। गलत उपचारबाट अमेरिकामा वार्षिक पाउने 4 लाखको ज्यान गयो। लघु वित्त संस्थाबाट पीड़ितले घेरे राष्ट्र बैंक। सुन प्रकरणलाई लिएर राष्ट्रपालले गृह मन्त्रीको राजीनामा नमाग्ने सभापति रवि लामिछानेको भनाई। कम्बोडियाका प्रधानमन्त्रीसँग एमाले अध्यक्ष ओलीको भेटवार्ता। यस्तो छ भ्रमण कार्यक्रम। संघीय संसद व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको सभामुख घिमिरेको भनाई। रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या। प्रधान न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। यस वर्ष मनसुन सुस्त, देशभर 68% मात्रै रोपाई सम्पन्न। बीपी कोइराला गतिशील व्यक्तित्व भएको अर्थमन्त्री महतको भनाई। रमेश खरेल बारे वामदेवको दावी। मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए। गृहमन्त्री भेटेपछि प्रेस चौतारीका अध्यक्ष बस्नेतले भने उहाँको प्रतिष्ठामा परेको असर प्रति दुखी छु। युवा संघको नारा, सेटिङमा सरकारको लस्कर, बिग बिगी सुन तस्कर। गुल्मीको गुठीचौरमा अज्ञात समूहद्वारा 7 घरमा आगजनी। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। एउटै मोटरसाइकलमा 4 जना सवार, दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। चलचित्र जारी प्रदर्शनको 100 दिन पूरा। अवैध सुन प्रकरणमा एक्सरे हेर्ने भन्सार कर्मचारी निलम्बित। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले त्यागे देशको नागरिकता। र महिला विश्वकपमा जापानले जाम्बियालाई 5 गोलले हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गर्नु भएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको फूड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड इटाली प्रस्थान गर्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, मुख्य सचिव, सांसद, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका हुन्। प्रधानमन्त्रीको टोली कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत, प्रधानमन्त्री पुत्री तथा स्वकीय सचिव गंगा दाहाल लगायतको टोली रहेको छ। 8 गतेदेखि संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना हुने युनाइटेड नेशनल फूड सिस्टम 2023 स्कटिङ मोमेन्ट प्रधानमन्त्री प्रचण्डले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। अति कम विकासित देशहरूको अध्यक्षको हैसियतमा उहाँले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ साउन 9 गते खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजना हुने छलफलमा पनि सहभागी हुने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र संघका उच्च अधिकारीसँग भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्न अनेकौं षड्यन्त्र भइरहेको दावी गर्नु भएको छ। अध्यक्ष नेपालले कांग्रेसलाई कम्युनिष्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन आग्रह गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र संघर्ष विषय कार्यक्रममा बोल्दै उहाँले एमाले प्रति लक्षित गर्दै कम्युनिष्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धन
समेलनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने समेत बताउनुभयो। अध्यक्ष नेपालले जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष नेपालले व्यक्तिवाद हावी भएकै कारण तत्कालीन नेकपा समेत विभाजित हुन पुगेको उल्लेख गर्दै त्यसबाट सिकेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पुँजीवादले मुनाफा मात्रै हेर्ने भएकाले पनि जनताको हितका लागि समाजवादको विकल्प नभएको जिकिर गर्नुभयो। पोखराकै व्यस्त सड़क पृथ्वी चोक चाइना पुलसम्म पार्किङ निषेध गरिने भएको छ। जिल्ला सुरक्षा समिति कास्कीको बैठकमा आइतबारबाट पृथ्वी चोकबाट चाइना पुलसम्म सड़कको दुवैतर्फ पार्किङ निषेध गर्ने निर्णय भएको हो। उक्त क्षेत्रको पार्किङ व्यवस्थापन गर्नका लागि त्यहाँको महानगरपालिकालाई अनुरोध गर्ने जिल्ला सुरक्षा समिति कास्कीको बैठकले निर्णय गरेको कास्कीका प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभयो। महानगरले शुक्रबार र शनिबार माइकिङ गरी सड़कको दुईतर्फ राखिएका गाड़ी हटाउन मापदण्ड विपरीत बनाइएका संरचना भत्काउन अनुरोध गरेको छ। हालसम्म लामा तथा छोटा दूरीका सवारी साधनहरू बाटो छेउमै रोकिँदै आएका छन्। पोखरा आउने र पोखरा बाहिर जाने लामो दूरीका बसहरू पनि सड़कमै यात्रु पर्खने, चढ़ाउने र ओह्राल्ने गर्दै आएका थिए। महानगर यातायात व्यवस्थापन समिति संयोजक अमृत तिमसिनाले सो क्षेत्रको सड़क व्यवस्थापनका लागि शुक्रबारबाट काम थालिएको बताउनुभयो। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार महानगरलाई भन्यो कार्यान्वयन गर्नका लागि बस पार्कको पूर्वाधार बाटो नै राम्रो छैन, हिलो हुने, पानी जम्मा हुने, खाल्डा पर्ने लगायतका छन् उहाँको भनाइ छ। स्थानीय सार्वजनिक सवारीलाई भने पिक एण्ड ड्रप मात्रै गर्नका लागि दिने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विश्वेश्वर प्रसाद कोइरालाको विचार र चिन्तनको जगमा कांग्रेसलाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले बीपीको विचार र चिन्तनलाई समावेश गरेर कांग्रेस केन्द्रीय समिति अगाडि बढ्ने बताउनु भएको हो। बीपी कोइरालाको 49औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको कार्यक्रममा आजको सन्दर्भमा बीपीको विचार विषयक गोष्ठीमा महामन्त्री शर्माले भन्नुभयो, लोकतान्त्रिक प्रविधिका रूपमा हामीले बीपीलाई चिन्नुपर्छ। बीपी दूरदर्शी र परिपक्व नेता हुनुहुन्थ्यो। बीपी कोइरालाको विचारलाई कांग्रेसले छाडेको छैन। नेपालको कम्युनिष्ट आन्दोलनले पनि बीपीलाई समयमा चिन्न नसकेको उहाँको गुनासो रहेको छ। बीपीलाई कम्युनिष्ट आन्दोलनले पनि चिन्न नसक्दा झापा आन्दोलन र माओवादी आन्दोलन भयो। उक्त आन्दोलनका कारणले देशले ठूलो क्षति बेहोर्नु पर्यो, महामन्त्री शर्माले भन्नुभयो। मुलुकभर 329 स्थानीय तहको नेतृत्व गरेर कांग्रेसले 4 प्रदेशमा सरकारको समेत नेतृत्व गरेकोमा अब राम्रो काम गरेर आगामी निर्वाचनमा पार्टी पहिलो बन्ने वातावरण बनाउन जुट्नुपर्ने उहाँको भनाइ थियो। तरुण दलका अध्यक्ष विद्वान गुरुङले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। 41औं बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा गुरुङले देशको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा गृहमन्त्रीको अन्तर्गत हुने भएकाले पनि गृहमन्त्रीलाई नै थाहा नभइकन त्यत्रो परिणामको सुन बाहिर आउन नसक्ने कुरा बताएका हुन्। उनले भने अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा सियो पनि छिर्न सक्दैन। नेपाली युवाहरू विदेशबाट आउँदै गर्दा एउटा मिठाईको पोको पनि ल्याउन पाउँदैनन्, एउटा मोबाइल हातमा लिएर छिराउन सक्दैनन्। विश्वले नै थाहा पाउने गरी नेपालमा यति ठूलो बदनाम भएको छ। 150 किलो सुन एयरपोर्टबाट बाहिरिँदै गर्दा राजस्व अनुसन्धान विभागले बाटोमा पक्रँदै गर्दा विश्वले नेपालको एयरपोर्टमा कस्तो सुरक्षा छ र कति भ्रष्ट छन् भन्ने कुराको बदनाम भएको छ। यस्तै गृहमन्त्री खानलाई अदालतले दोषी ठहर नगराइकन विभिन्न संचार माध्यमले नै दोषी ठहराउने काम भएकाले यस्ता कार्यहरू जोसुकै भए पनि रोक्नुपर्ने बताएका छन्। उनले खानलाई गृहमन्त्री श्रेष्ठले छापामार शैलीमा पक्राउ गरेको बताए। उनले भने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई म भन्न चाहन्छु, भुटानी शरणार्थी प्रकरणमा हाम्रो तरुण दलका पूर्व अध्यक्ष नेपाली कांग्रेसका नेता बालकृष्ण खानलाई बिना प्रमाण छापामार शैलीमा अदालतको पुर्जी बिना पक्राउ गरियो। विभिन्न मिडियाहरूमा यसरी भ्रम सृजना गरियो कि 46 सालपछिको सबैभन्दा ठूलो भ्रष्टाचारको कारण नै हो भनेर लेखियो, जसरी समाजमा भ्रम सृजना गराइयो उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले बलियो कम्युनिष्ट पार्टी र अहिलेको आवश्यकता भएको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एकीकृत हुनुपर्ने बेलामा कम्युनिष्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा रहेको बताएकी हुन्। अब फेरि बलियो कम्युनिष्ट बनाउनका लागि पछाडि हट्न नहुने उल्लेख गर्दै उनले समाजवादी मोर्चा अहिले बनाइसकेको र आगामी दिनमा पनि मोर्चाको सहकारीमा क्रमशः एकतामा पुर्याउने र बलियो कम्युनिष्ट बनाउने पार्टी बनाउने बताएकी हुन्। अहिले समाजवादी मोर्चा नआएको विभिन्न कम्युनिष्ट पार्टीका छाताहरू रहेकाले पनि एउटैमा ल्याउने प्रयास जारी रहेको उनको भनाइ छ। उपाध्यक्ष भूषालले वैचारिक राजनैतिक बहसले एकीकृत कम्युनिष्ट पार्टी बनाउने भूमिका निभाउने बताएकी छन्। उनले कम्युनिष्टहरू एकै ठाउँमा नउभिने भए नयाँ पुँजीवादीहरूको उदय हुने बताएकी हुन्। चिनिया कम्युनिष्ट पार्टीका उच्च स्तरीय नेताहरू एकपछि अर्को गर्दै नेपाल भ्रमणमा रहेका छन्।
नेपाल भ्रमण गर्दै आएका छन्। चिनिया विदेश विभाग प्रमुख लिउ च्याउनच्याले काठमाडौँको सिल्क रोड स्टार स्थापना गरेको 1 हप्ता नबित्दै अर्का उच्चस्तरीय टोली नेपाल आउन लागेका हुन्। काठमाडौँमा सिल्क रोड स्टार स्थापना गरेको 1 हप्ता नबित्दै अर्को उच्चस्तरीय टोली नेपाल आउन लागेको हो। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक नेता पुष्पलाल स्मृति दिवसको दिन साउन 7 गते छिमेकी मित्र राष्ट्र जनगणतन्त्र चीनका चिनिया कम्युनिष्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्या नेपाल आउन लागेका हुन्। च्या 25 सदस्यीय टोलीसहित महत्वपूर्ण राजनीतिक भेटवार्ताका लागि नेपाल आउँदैछन्। च्याको भ्रमणमा चाँजोपाँजो मिलाउनका लागि चीनको नेपाल मामिला प्रमुख सरला नेपाल आइसकेकी छन्। चिनिया विदेश विभागकी कूटनीतिज्ञले आफ्नो नेपाली नाम सरला राखेकी छन्। शनिबार नेपाल आइपुगेकी सरलाले च्याको भ्रमण तत्कालका लागि र भेटघाटको कार्यतालिका मिलाएको बुझिएको छ। च्याले कम्युनिष्ट पार्टीका शीर्ष नेता र कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गर्ने बताइएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार बीपी कोइरालाबाट प्रेरित भएर लोभ र डरबाट मुक्त भई देश र जनताको पक्षमा काम गरिरहेको बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा शनिबार बीपी संग्रहालय सुन्दरी जलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले संविधानमा सुरक्षित गरिएको नागरिकहरूका लागि सबै अधिकार र सामाजिक न्यायका विभिन्न कामहरू बीपी कोइरालाको सिद्धान्त अनुरूप भएको बताउनु भएको हो। बीपी कोइरालाले नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनका लागि बेला बेलामा कठोर निर्णय लिने गरेको स्मरण गर्दै खड्काले अहिले आफूहरूले पनि कुनै पनि कठिन राजनीतिक निर्णय गर्दा होस् या पार्टी वा सरकार सञ्चालन गर्दा बीपी कोइरालालाई सम्झेर निर्णय गरेको जानकारी दिएका हुन्। बीपी कोइरालाको सिद्धान्त अनुरूप नै अहिलेको संविधानले नागरिकका सबै अधिकारहरू सुरक्षित गरेको र अब सरकार र राजनैतिक शक्तिहरूले पनि जनतामा थप विश्वास जगाउने गरी काम गर्न सके बीपी प्रतिको सच्चा सम्मान र श्रद्धाञ्जली हुने खड्काको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले निमित्त प्रमुख प्रशासकीय अधिकृतको स्थानमा भएको तहको सम्पूर्ण संख्याहरू शून्यमा झार्ने बताएका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृतका कारणले सुशासन कायम गर्नका लागि नै समस्या भएको गुनासो आइरहेका बताउँदै उनले निमित्त मन्त्रालयका प्रमुखहरूको प्रशासकीय अधिकृत र स्थानीय तहको संख्या शून्यमा झार्ने निर्णय गर्न लागेको जनाएका हुन्। स्थानीय तहको नेतृत्वले आफू खुशी निमित्त प्रमुख प्रशासकीय अधिकृत राख्दा पनि सेवा प्रवाहमा समस्या भएको भन्दै मन्त्री मोदीले अब त्यसो हुन नदिने बताएका हुन्। हामीले गत वर्षदेखि नै स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत हटाउनुपर्छ भनेर लागेका थियौं। म मन्त्री भएपछि 350 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत थिए। अहिले संख्या घटेर 142 मा झरेको छ। त्यसमा सुशासन कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सबै निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई एकैपटक हटाउन सम्भव भएन, उनको भनाइ छ। राजनीतिक दलहरूले चौथो दिन पनि बाराको कलैया प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसको नेतृत्वमा विभिन्न राजनीतिक दलहरूले बाराका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम पाण्डे र प्रहरी निरीक्षक रूपेश शाहलाई निलम्बन गर्न माग गर्दै कलैयामा प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीका नेता तथा राजनीतिक दलहरूले 4 दिनदेखि कलैयामा प्रदर्शन गरेका हुन्। गाडी दुर्घटनाको विषयमा जिल्ला प्रहरी कार्यालयमा छलफल गर्ने क्रममा गएको साउन 2 गते नेपाली कांग्रेसका जिल्ला सचिव भैयाराम यादव र नेकपा एकीकृत समाजवादीका जिल्ला उपसचिव ध्रुव यादवलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको दलको आरोप छ। चितवनको कालिका नगरपालिका 3 की सीता लामाले यस वर्षदेखि घरमा कुखुरा, बाख्रा र बंगुर पाल्न छाडिन्। कारण अरू केही पनि होइन, वर्षेनी बुङखोला बढेर आउँदा पाएको हैरानी र शास्ति। बुङखोला बढेर आएको बाढीले कम्मरसम्म डुबान हुन्छ। आफू त जसो तसो सुरक्षित ठाउँमा जाउँला, तर कुखुरा, बाख्रा र बंगुर कता लाने, लामाको भनाइ छ। सीताको जस्तै गुनासो स्थानीय अन्यको पनि रहेको छ। यो समस्याको दीर्घकालीन समस्या समाधानका लागि कालिका नगरपालिकाले बुङखोलाको बन्ध्याकरण गर्ने प्रयास अगाडि बढाएको छ। पूर्वतर्फ रहेको बुङखोलामा बर्खामा बढेर आउने पानीलाई बस्ती जान नदिनका लागि नहर बनाएर पश्चिमतर्फ रहेको थाङखोलामा झार्ने प्रयास अगाडि बढाइएको छ। कालिका 3 का निवर्तमान अध्यक्ष टीका रिजालको अध्यक्षतामा समिति नै गठन गरेर बुङखोलालाई थाङखोलामा झार्ने प्रयास धमाधम भएको जनाइएको छ। डिभिजन सडक कार्यालयले 25 लाख र नगरपालिकाको 75 लाखको लागतमा काम शुरू गरिएको छ। नेपाल नेटवर्क टेलिभिजन आयोजक रहेको दोहोरी आइडलका उत्कृष्ट 42 प्रतियोगी सार्वजनिक गरिएको छ। राजधानीको एक कार्यक्रमका बीचमा आयोजकले प्रतियोगीको सार्वजनिक गरेको हो। कार्यक्रममा दोहोरी आइडल नेपालको प्रथम बहुभाषिक रियालिटी शो भएको र प्रतियोगिताले नेपाली, मैथिली, पहाडी, भोजपुरी, तामाङ र नेवारी भाषा लगायतका भाषाहरूमा प्रस्तुति दिने आयोजकले जानकारी दिएको छ। वर्तमान सन्दर्भमा युवा पुस्ताहरूलाई आधुनिक संगीततर्फ आकर्षित गर्दै नेपालको विविधता युक्त लोक संस्कृतिको संरक्षण र प्रवर्धन
बनाउन प्रतियोगिताको उद्देश्य रहेको छ। कार्यक्रममा सबै प्रतियोगीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको हो। प्रमाणपत्र वितरण कार्यक्रममा DAR मुभिजका प्रबन्ध निर्देशक श्याम दिताल, लोकगायक प्रेमराजा महत, लोकगायिका लक्ष्मी नेउपाने, राधिका हमाल, चन्द्र शर्मा लगायतका थुप्रै विशिष्ट कलाकारहरूको उपस्थिति रहेको थियो। दोहोरी आइडलमा अब 42 कलाकार बीच प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धाका विजेताले नगद 10 लाख र कार प्राप्त गर्नेछन् भने उपविजेताले नगद 3 लाख र मोटरबाइक प्राप्त गर्नेछन्। कार्यक्रमका निर्देशक प्रभान जे रहेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नयाँ दललाई खहरेको संज्ञा दिएका छन्। बीपी स्मृति दिवसका अवसरमा रामेछापमा पुगेका प्रमुख सचेतक लेखकले पुरानो पार्टीहरूबाट नै निकासा निस्कने दावी गरेका छन्। रामेछापको भंगेरीमा आयोजित वृक्षारोपण कार्यक्रमका लागि प्रमुख अतिथि भएर आएका लेखकले भने कांग्रेस सुखैयाम मानिने हिउँदको मंगिर पुसमा पनि उत्तिकै लयमा बग्ने नदी समान पार्टी हो। अरू खहरे हुन्, ती मंगिर आए पनि देखिँदा पनि देखिँदैनन्। पार्टीका संस्थापक बीपी कोइराला कांग्रेसको नेता मात्रै नभएर महामानव समेत रहेको बताउँदै खरेलले हरेक कांग्रेसले बीपीको सिद्धान्तमा हिँड्नुपर्ने र उनको विचार अनुसरण गर्नुपर्नेमा जोड़ दिएका हुन्। रूपन्देही जिल्ला शिक्षा समन्वयका इकाई प्रमुख दिपेन्द्र ढकालसवार सरकारी गाड़ीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार विद्यालय अनुगमनको बहानामा प्रशासनको पास बिना गाड़ीमा सवार भएको अवस्थामा ट्राफिक प्रहरीले गाड़ी नियन्त्रणमा लिएको हो। पास बिनाको जिल्ला शिक्षा समन्वयको 261010 नम्बरको सरकारी गाड़ी नियन्त्रणमा लिइसकेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका नियन्त्रणमा लिएको प्रहरी निरीक्षक साकार राज पन्तले जानकारी दिएका हुन्। गाड़ी जिल्ला प्रशासनमा बुझाइदिने र सरकारी दुरूपयोगको अभियोगमा प्रशासनबाट नै कारबाही हुने जनाइएको छ। शनिबारको दिन सरकारी गाड़ीको दुरूपयोग गर्दै शिक्षा समन्वय प्रमुख ढकाल पाल्पाको नुवाकोट पुगेका थिए। मणिपुरको थैबल जिल्लामा यौन दुर्व्यवहारमा परेकी एक महिलाका पतिले आफू देशको लागि कारगिल युद्ध लडेको तर आफूलाई रक्षा गर्न नसकेकोमा खेद व्यक्त गरेका छन्। जुलाई 19 मा 2 महिलाहरूलाई नग्न पारेर गरिएको दुर्व्यवहारको भिडियो सार्वजनिक भए सँगसँगै यो घटना बाहिरिएको हो। यो घटना भने मे 4 मा भएको हो। घटनाप्रति दुःख व्यक्त गर्दै कारगिल युद्ध लडेको असम रेजिमेन्टका सुबेदारले भने म कारगिलको युद्धमा देशका लागि लडे। म श्रीलंकामा तैनात भारतीय शान्ति सेनाको हिस्सा थिए। मैले देशको सुरक्षा गरे तर मलाई अफसोस छ कि मेरो सेवानिवृत्तपछि मैले श्रीमती र गाउँलेहरूको रक्षा गर्न सकिन। यसो भन्दै गर्दा उनका आँखा रसाएका थिए। उनले भने मैले कारगिलमा मोर्चामा लड्दा युद्ध देखेको छु। अहिले जब म सेवानिवृत्तमा घरमा छु मेरो गाउँमा रणभूमि भन्दा खतरनाक भएको छ उनको भनाइ छ। यस घटनालाई लिएर विपक्षी दलहरूले मणिपुरका मुख्यमन्त्री बीरेन सिंहको राजीनामा माग गरेका छन्। महिलाका पतिको आरोप छ कि मे 4 मा बिहानको भीड़ले उक्त क्षेत्रमा धेरै घर जलाएको थियो। अमेरिकामा वार्षिक करिब 7,95,000 अमेरिकीहरू गलत उपचारका कारण मर्छन् वा सधैँका लागि अपाङ्ग हुने गरेको खुलासा भएको छ। जन्स हप्किन्स इन्स्टिच्युट सेन्टर फर डायग्नोसिस एक्सेलेन्सको अध्ययन अनुसार अमेरिकामा वार्षिक ठूलो संख्यामा डाक्टर लगायतका स्वास्थ्य कर्मीहरूले गलत उपचार गर्ने गर्छन्। यसका कारण करिब 3,71,000 बिरामीको मृत्यु हुने गरेको छ भने 4,24,000 व्यक्ति सर्वदाका लागि अपाङ्ग हुने गरेका छन्। लघु वित्तीय संस्थाबाट पीड़ितहरूले शनिबार राष्ट्र बैंक घेराउ गरेका छन्। लघु वित्तीय संस्था विरूद्धको संघर्ष समिति नेपालले विभिन्न माग राखेर राष्ट्र बैंक घेराउ गरेको हो। करिब 800-900 जना प्रदर्शनकारीहरूले माइतीघरबाट बलुवाटारसम्म विरोध र्याली निकालेका थिए। उनीहरूले राष्ट्र बैंक परिसरमा छेउमा भाटभटेनी चोक अगाडि प्रदर्शन गरेका हुन्। लघु वित्त पीड़ितहरूले ती संस्थाबाट आफूहरू ठगिएको भन्दै केही दिनदेखि राजधानीमा प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सुन तस्करीको जालो निरन्तर चलिरहेको प्रश्न भएको बताउनु भएको छ। त्यो कुन ढंगबाट मिले मात्रै हो त्यो चाहिँ अनुसन्धानबाट मात्रै खुल्छ उहाँको भनाइ छ। विराटनगरमा शनिबार पत्रकार सम्मेलन गर्दै उहाँले यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा भने आफूहरूको एजेण्डामा नरहेको बताउनुभयो। राजीनामा माग्ने सामान्य होइन, सरकारकै निकायले पत्ता लगाएको हो। हामीले राजीनामा माग्ने हो भने दिएपछि मात्रै रोकिने हो उहाँले भन्नुभयो। रासपा आफ्नै लाइनमा रहेको बताउँदै उहाँले कुनै पनि दलको एजेण्डासँग लिनु दिनु नरहेको बताउनुभयो। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको बताउँदै भागबण्डामा देशका महत्वपूर्ण पदहरू नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको बताउनुभयो। संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको बताउँदै उहाँले कार्यकर्ताहरूलाई मिलाउने गरी बनाएको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिनुभयो।
कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि औपचारिक भ्रमणमा रहेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। राजधानी नेम्पेनमा शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग भेट भएको ओलीको निजी सचिवालयले जनाएको छ। ओलीसँग विभिन्न देशका 22 जना विशिष्ट राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा रहेका छन्। त्यहाँ पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू समेत रहेका छन्। नेपालबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एउटा टोली कम्बोडिया पुगेको छ। ओलीसँग कम्बोडियाका विदेश मन्त्रीको पनि भेटवार्ता भएको छ। ओलीलाई विमानस्थलमा त्यहाँका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले स्वागत गरेका थिए। विमानस्थलमै ओलीको पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी, नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग पनि शिष्टाचार भेट भएको सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको बताउनु भएको छ। संघीय संसद सचिवालयले काठमाडौँमा आयोजना गरेको संसद र प्रदेश सभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयताको विषयहरूमा प्रश्न उठ्न थालेको बताउनु भएको छ। उहाँले संघीयता उचित भएन र संघीयताले जनताको आवश्यकताहरू पूरा गर्न सकेन भन्ने टिप्पणीहरू हुन थालेको बताउनुभयो। सभामुख घिमिरेले संविधानको यो व्यवस्थामाथि नै छलफल पर्ने समेत माग आउन थालेको भन्दै संघ र प्रदेश संस्थाले जनआकांक्षा अनुसार ऐन कानून बनाउनु पर्ने बताउनु भयो। उहाँले भन्नुभयो, यो व्यवस्था वास्तवमा पनि जनताले चाहेको व्यवस्था हो। यो व्यवस्था राष्ट्रको हितमा छ। यो व्यवस्थाले 3 तहको सरकार सञ्चालन गरिरहँदा अहिले हामी यहाँ उपस्थित संघ प्रदेशमा जिम्मेवार लिएका छौं भने स्थानीय तहमा कार्यान्वयन गर्ने शक्ति ठूलो तर जनताको बीचमा काम गरिरहेको छ, उहाँको भनाइ छ। सर्वोच्च अदालतले न्यायाधीशलाई चित्तमा लाग्दैमा जन्मकैदको ठहर भएका व्यक्तिको सजाय घटाउन नसकिने व्यवस्था गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाहा गर्दै जाने हो भने कानूनले न्यायाधीशहरूलाई दिएको स्वविवेक अधिकारको दुरूपयोग हुने व्यवस्था सर्वोच्चले गरेको हो। पत्नीको हत्याको आरोप लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुराका आधार र कारण पुष्टि हुनुपर्ने व्यवस्था गरेको छ। न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्ति हुन पुग्ने भएमा चित्तमा लाग्यो तसर्थ सजाय घटायो भन्नु मुलुकी ऐनको अदालती बन्दोबस्तीको 188 नम्बरका लागि पर्याप्त नहुने कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, टंक बहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले गरेको फैसलामा भनिएको छ। प्रस्तुत मुद्दामा पनि वर्णित आधारमा कारणबाट नै निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटाउन गर्नुपर्ने गरी चित्तमा लाग्ने वस्तुगत आधार र कारण देखिन आउँदैन। 12 जेठ 2079 मा कोइरालाको कैद मिनाहा हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टिने भनी पूर्ण इजलासले गरेको फैसला सार्वजनिक भएको हो। देशमा मनसुनी वर्षा केही सुस्त देखिएको छ। यो वर्षको बर्खायाममा कम पानी परेका कारण धान रोप्न किसानलाई समस्या भएको छ। पछिल्लो 1 सातादेखि पर्याप्त वर्षा भएको छैन। भेगीय हिसाबले पनि केही स्थानहरूमा भारी वर्षा भए पनि देशभर निरन्तर वर्षा नहुँदा प्रभावकारी रूपमा धान रोपाई भएको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार कृषि विभागको साउन 5 गतेसम्मको तथ्याङ्क अनुसार मुलुकभरमा 68% मात्रै रोपाई सम्पन्न भएको छ। विक्रमसम्म 2079 साउन 5 गतेसम्म 88% रोपाई सम्पन्न भएको थियो। गत वर्ष भन्दा यो वर्ष उक्त अवधिमा 20% कम रोपाई भएको देखिएको छ। विशेष गरी मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुन ढिला शुरू भएका कारण धान रोपाईमा कम भएको विभागले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापिय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। यही कारणले तुलनात्मक रूपमा कम वर्षा भएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बीपी कोइराला गतिशील व्यक्तित्व भएको बताउनु भएको छ। संगठनमा म मात्रै सर्वौं सर्वा र अपरिहार्य व्यक्ति हुँ, कहिल्यै पनि नभनेको स्मरण गर्दै बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। संगठनमा कोही पनि अपरिहार्य हुँदैन, कसैलाई पनि आफूलाई अपरिहार्य ठान्न पनि हुँदैन। त्यो लोकतान्त्रिक प्रक्रिया विरुद्ध हुन जान्छ। उहाँले भन्नुभयो, त्यति ठूलो व्यक्तित्व भएका बीपीबाट सिक्ने धेरै कुरा रहेका
छन्। बीपीले कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुमडा शमशेर अरू नेता तथा मूलत जनताको पनि कुरा सुन्नुहुन्थ्यो। बीपी कोइराला गतिशील व्यक्ति हुनुहुन्थ्यो। एउटा सन्दर्भमा बीपीले यसो भन्नुभएको थियो, पार्टीले किन यसो गरेको मान्छेहरू भन्छन्। उहाँले भन्नुभयो, बीपीको सिद्धान्त कांग्रेसले छाड्यो भन्छन्, तर होइन, हाम्रो लक्ष्य बीपीको विचारको आधारित प्रजातान्त्रिक समाजवाद हो। लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा समानतामूलक समाज निर्माण गर्ने र समृद्धि सहितको समानता हासिल हुनुपर्छ, उहाँको भनाइ छ। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले आफूलाई मार्न हिँडेको आरोप लगाउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेलामा आफूलाई मार्नको लागि रिभल्भर बोकेर हिँडेको दावी गर्नुभयो। तीनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको उहाँको भनाइरहेको छ। गौतमले आफ्नो र परिवारको सम्पत्ति छानबिन गर्न पनि चुनौती दिँदै आफ्नो चरित्र हत्या गर्ने काम भएकोमा अदालत जान चुनौती दिनु भएको छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्नु भएको छ। अवैध सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता भएको आशयको अभिव्यक्तिका कारण विवाद बढ्दै गएपछि सहमतिको अन्त्यका लागि बस्नेतले गृहमन्त्री श्रेष्ठलाई भेट्नु भएको हो। श्रेष्ठसँगको भेटमा बस्नेतले असहमति अन्त्य भएको भन्दै साइबर ब्यूरोमा दायर मुद्दा फिर्ता लिने र प्रेस चौतारीको पनि घोषित कार्यक्रमहरू फिर्ता लिने समझदारी भएको बताउनुभयो। आफ्नो समाचारको स्रोत गलत परेकाले पनि गृहमन्त्रीको प्रतिष्ठामा परेको असरप्रति आफू दुखी रहेको बस्नेतको भनाइ छ। नेकपा एमाले निकट युवा संघ नेपालले सुन तस्करी प्रकरण विरूद्ध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा संघले विभिन्न प्लेकार्ड सहित नाराबाजी गर्दै प्रदर्शन गरेको हो। यस्तै संघले प्रदर्शनका क्रममा मशाल जुलुस निकालेको छ। संघले बुधबार बरामद भएको करिब 1 क्विन्टल अवैध सुन तस्करीमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले गृहमन्त्रीको राजीनामा माग्दै सुन तस्करीलाई फाँसी दे, सुनको रह्यो ब्रेक सु तस्करीमा गृहमन्त्रीकै ब्रेक थु, सेटिङका लागि लस्कर बिगबिगी सुन तस्कर नारा लेखिएको प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा प्रेस चौतारी नेपालले पनि एकबद्धता जनाउँदै सहभागिता जनाएको थियो। अज्ञात समूहले जुम्लाको गुठीचौरमा 7वटा घरमा आगजनी गरेका छन्। गुठीचौर गाउँपालिका 4मा रहेको 7वटा घर र एउटा ट्र्याक्टरमा अज्ञात समूहले शुक्रबार राति आगजनी गरेको जुम्ला प्रहरीले जानकारी दिएको छ। आगजनी कसले र किन गर्यो भन्ने विषयमा खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख एसपी प्रहलाद नेउपानेले बताउनुभयो। उहाँका अनुसार धवलपुर गाउँका प्रेम नेउपाने र खडान्द पाण्डे, बाउली गाउँका कविदत्त नेउपाने, डाँडाबाडा गाउँका कविदत्त नेउपाने, दलीबाडा गाउँका लालचन्द्र सार्की र बिगारे गाउँका भीमप्रसाद जैसीका घरमा अज्ञात समूहले आगजनी गरेका हुन्। गुठीचौरको धिता र देपाल गाउँमा पनि आगजनी भएको बताइएको छ। उक्त अज्ञात समूहले शुक्रबार राति 11 देखि 1 बजेको बीचमा आग लागि गरेको प्रहरीले जनाएको छ। उक्त समूहले सड़कमा रोकिराखेको एउटा ट्र्याक्टरमा समेत आगजनी गरेको छ। आगो लागेको घर समयमै थाहा पाउँदा अधिकांश घरमा क्षति हुनबाट जोगिएको छ। उक्त घटनाबाट कुनै पनि मानवीय क्षति नभए पनि घरको झ्याल, ढोका र गोठहरू जलेको प्रहरीले जनाएको छ। आगलागी के कसरी भयो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। उपत्यकामा थुप्रिएको फोहोर काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टलका बासिन्दाहरूले केही दिन अगाडि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएका थिए। यसअगाडि बन्चरे डाँडाको ल्यान्डफिल साइडमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अगाडि फोहोर विसर्जन गरेर स्थानीयले अवरोध गरे पनि अब भने निर्वाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रविमान श्रेष्ठले जानकारी दिनुभएको हो। उहाँका अनुसार महानगरले बन्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको बताउनु भएको छ। सुनसरीको एटरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको ज्यान गएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअप ठोकेर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने 1 जनाको अवस्था गम्भीर रहेको छ। ज्यान जानेमा एटरी 16 का 27 वर्षका शम्भु चौधरी, 24 वर्षका अनिनेश चौधरी र 26 वर्षका करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ज्यान गएको हो। शम्भु र करणको गैराती 12:30 निधन भएको थियो भने अनिनाशको उपचारकै क्रममा शनिबार बिहान 6 बजे ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइरहेको छ। गैराती पौने 11 बजेतिर पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बरको WB73E 9117 को पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको 29 प 3712 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको थियो।
लिम्बू समुदायको संस्कृतिलाई विषयवस्तु बनाएको चलचित्र जारी प्रदर्शनको 100 दिन पूरा भएको छ। श्रीमती फिर्ता ल्याउन संघर्षरत श्रीमानको कथा प्रस्तुत गरिएको जारी प्रथासँग सम्बन्धित चलचित्रलाई कवि सँगसँगै कथाकार रहेका उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन्। यस वर्षको पहिलो दिन वैशाख 1 गतेबाट प्रदर्शनरत चलचित्रले शनिबार काठमाडौँ उपत्यकामा रहेका 3 चलचित्र भवनमा र क्यूएफएक्स, सिभिल मल र बिग मुभिज तथा एफक्यूबमा प्रदर्शनको 100 दिन पूरा गरेको हो। चलचित्र कार्यकारी निर्माता मैडाम पोखरेलले यो खुशीको शब्दहरू व्यक्त गर्न नसकिने बताएका छन्। 100 दिन पूरा गर्ने चलचित्र बन्यो। अहिले चलचित्र भवनको संख्या बढेको समयमा यो सफलता विरलै हो। पर्दामा समुदायको संस्कृतिलाई दर्शकले रुचाएका छन्, उहाँको भनाइ छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जारीको गएको असार 31 गतेसम्म 6,19,221 टिकट बिक्री भए बापत 17,17,49,018 रुपियाँ ग्रस व्यापार भएको छ। कबड्डीका श्रृंखला मार्फत लेखनमा सक्रिय निर्देशक सुब्बाले आफ्नो समुदायको कथा भन्नुपर्छ भन्ने लागेपछि चलचित्र निर्माण गरेका हुन्। करिब 1 क्विन्टल अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल कार्यालयका नायक सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठले पाएका थिए। भन्सार विभागले यस अगाडि कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिसकेको छ। भन्सार जाँच पास अधिकृत सन्तोष चन्द्र जाँचकी कुमार ढकाललाई पनि निलम्बन गरिएको जनाइएको छ। यसै क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार कार्यालयबाट बाहिर आएपछि विभागको टोली नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा चिनिया नागरिक सहित 10 जनालाई पक्राउ गरिएको छ। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले देशको नागरिकता त्यागेका छन्। यो वर्ष जुन महिनामा 87,000 जना भन्दा धेरै भारतीयले देशको नागरिकता त्यागेको परराष्ट्र मन्त्री एस जयशंकरले जानकारी दिनुभयो। अघिल्लो वर्ष अर्थात सन् 2022 मा 2,25,000 जनाले भारतीय नागरिकता त्यागेर विदेशी नागरिकता लिएका थिए। विदेश मन्त्री जयशंकरले भारतीयहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारी खोजिरहेको र धेरै व्यक्तिगत सुविधाका लागि विदेशी नागरिकता लिएको बताउनु भएको छ। उहाँले यति ठूलो संख्यामा देश बाहिर बसेका भारतीयहरू आफ्नो देशकै सम्पत्ति भएको पनि दावी गर्नुभयो। फिफा महिला विश्वकप फुटबलमा जापानले जाम्बियालाई हराएको छ। न्यूजील्याण्डको हैमिल्टनमा भएको खेलमा जापानले जाम्बियालाई 5-0 गोल अन्तरले हराएको हो। उसका लागि हिताना मियाजाले 2 गोल गरेकी थिइन्। जाम्बियाकी मुसुन्डाले रातो कार्ड पाइन्। मिना तानाका, जुनो इन्डो र रिको उएकीले 1-1 गोल गरेपछि समूह सीमा रहेको जापानले 3 अंक जोडेको हो। कोस्टारिका र स्पेन पनि यसै समूहमा रहेका छन्। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हामीले समाचारमा केही कुरा दिन छुटाएका छौं भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट भोलि फेरि आउने बाचाको साथ बिदा हुन्छौं। नमस्कार।